आज मैले तपाईहरुलाई एनआरबी डाइरेक्टिभ नम्बर 5 जहाँ चाहिँ जोखिम व्यवस्थापन सम्बन्धी व्यवस्था गरिएको छ हैन। एनआरबी डाइरेक्टिभ 5 जोखिम सम्बन्धी व्यवस्था अथवा जोखिम व्यवस्थापन सम्बन्धी व्यवस्था भन्नुस् हैन। जोखिम व्यवस्थापन भनेको छ त्यहाँ जोखिम व्यवस्थापन सम्बन्धी यो विषयमा चाहिँ म पढाउन गइरहेको छु। आज चाहिँ तपाईहरुलाई मैले एनआरबी डाइरेक्टिभलाई एकदमै स्लो रूपमा लगेको कारण के हो भनेर भन्नुहुन्छ भने बैंकिङ एक्जामको तयारी गर्ने यो कुरा ध्यान दिएर सुन्नु होला। जो कसैले पनि हैन अनेकौं बुकहरु चाहिँ खोज्छु यताउता चाहिँ गर्छु, कुन बुक पढ्ने कुन बुक किन्ने त्यसको उपयुक्त मेटेरियल्स के होला भन्ने हुन्छ हैन। तिनीहरुको लागि म के भन्छु भने यो एनआरबी डाइरेक्टिभ जुन छ यो एनआरबी डाइरेक्टिभले तपाईहरुको बैंकिङको लगभग 50% कोर्स चाहिँ कभर गर्छ। लेभल 4 होस्, लेभल 5 होस्, लेभल 6 होस् हैन। सम्पूर्ण कोर्सको 50% कोर्स चाहिँ एनआरबी डाइरेक्टिभ तर्फ नै चाहिँ भएको हुन्छ। किन भन्दाखेरि त्यहाँ तपाईले कर्जा सम्बन्धी कुरा आयो, कर्जा जोखिम अथवा कर्जा प्रकार सम्बन्धी भन्नु भने त्यो पनि एनआरबी डाइरेक्टिभसँग नै रिलेटेड हुन्छ। त्यस्तै गरेर लिक्विडिटी सम्बन्धी हैन तरलता सम्बन्धी को कुरा गर्नु पर्यो भने पनि त्यो एनआरबी डाइरेक्टिभसँग सम्बन्धित भएर लेख्नुपर्ने हुन्छ। त्यसै गरेर गभर्नेन्सको कुरा गरौँ हैन। अब गभर्नेन्स सम्बन्धी चाहिँ क्वेशन आयो भने त्यो पनि हामीले चाहिँ एनआरबी डाइरेक्टिभ अनुसार नै जानुपर्छ। त्यस्तै गरेर अब सीआरआर को कुरा भयो, एसएलआर को कुरा भयो, सीसीडी रेशियोको कुरा भयो, अनि स्प्रेड रेटको कुरा भयो हैन र इन्ट्रेस्ट रेटको कुरा भयो। यो सबै एनआरबी डाइरेक्टिभमै रहेको छ। सबैभन्दा सुरुमा हामीले पढेको थियो पुँजी हैन। अब बैंकको यो एसेट्स भयो अनि लायबिलिटीज भयो अनि त्यसै गरेर पेड अफ क्यापिटल भयो, पेड अफ क्यापिटलहरु भयो र उसले गर्नुपर्ने हैन मिनिमम क्यापिटल रेशियो सबै एनआरबी डाइरेक्टिभमै छ, अरु किताबमा छैन। त्यस्तै गरेर तपाईले चाहिँ नि यो सोशलाइजेसन अन्तर्गत अथवा एकल कर्जा र क्षेत्रगत कर्जा वर्गीकरणको सम्बन्धी चाहिँ कतिसम्म दिन पाउने के व्यवस्था छ त्यो सबै यसमा भयो। अब र सम्पूर्ण रिस्कहरुको मिनिमाइज गर्ने हैन रिस्क एपिटाइजरहरु के हुन सक्छन्, रिस्कको म्यानेजमेन्ट गर्ने टुलहरु के हुन सक्छन् भन्ने कुरा पनि सबै यो एनआरबी डाइरेक्टिभ अन्तर्गत नै रहने र एनआरबी डाइरेक्टिभले चाहिँ 50% कोर्स लगभग चाहिँ कभर गर्ने भएको कारणले गर्दाखेरि तपाईहरुलाई मैले एनआरबी डाइरेक्टिभ एकदम स्लो उसमा चाहिँ लगिरहेको कारण यो हो। अब हामीले चाहिँ हिजो एनआरबी डाइरेक्टिभ 6 पढिसकेका छौं र 1 2 3 पनि पढिसकेका छौं। 4 बाँकी छ र 5 चाहिँ मैले आज पढाउन गइरहेको छु। तपाईहरुले चाहिँ यो एनआरबी डाइरेक्टिभलाई राम्रोसँगले अध्ययन गर्नुभयो, हेर्नुभयो भने लगभग तपाईको मैले अघि नै भने जस्तै 50% कोर्स चाहिँ पुरा हुन्छ। त्यसै कारणले मैले यो अन्य इन्स्टिट्युटहरुमा तपाईले के पाउनुहुन्छ भन्दा कस्तो खालको सिस्टम हुन्छ भने यो एनआरबी डाइरेक्टिभलाई चाहिँ बढीमा 2 दिन नत्र भने विथिन 1 डेमा चाहिँ यो सक्ने चाहिँ परम्परा परिपाटी रहेको चाहिँ देखिन्छ। मैले तपाईलाई यसलाई चाहिँ यो तपाईले भोलि गएर पनि अफिसर लेभलको तयारी गर्नुभयो भने पनि पढ्नुपर्ने यही नै हो। तपाईहरुको सहायक लेभलमा चाहिँ तयारी गरिरहनु भएको छ भने तपाईले पढ्ने पनि यही नै हो हैन। यस कारणले गर्दाखेरि एनआरबी डाइरेक्टिभलाई चाहिँ धेरै चाहिँ ध्यान दिएर अलिकति प्रायोरिटी दिएर चाहिँ पढ्न सकौ भने तपाईहरुको बैंकर बन्ने सपना अथवा बैंकमा काम गर्ने सपना चाहिँ पुरा हुन सक्छ। अब जाउँ म आजको टपिक्सतिर। टपिक्समा जानुभन्दा अगाडि म के भन्न चाहन्छु भने एनआरबी डाइरेक्टिभ त्यहाँ 21 वटा छन् हैन। 21 वटा मध्येमा 1 2 त्यसै गरेर 5 6 अनि 15 17 र 19 चाहिँ भेरी इम्पोर्टेन्ट हो भनेर म पटक भनिरहेको छु सहायक लेभलको लागि। यो एनआरबी डाइरेक्टिभ 5 पनि चौथो लेभलमा त अब खासै इम्पोर्टेन्ट चाहिँ नहोला। 5औं लेभलमा जसले पढ्न गइरहनु भएको छ उहाँहरुको लागि यो भेरी इम्पोर्टेन्ट हो।
चौथो लेभलको लागि पनि होइन जोखिम भनेको के हो, बैंकिङ जोखिमहरूलाई कति भागमा वर्गीकरण गर्न सकिन्छ र ती जोखिमहरू मध्येमा प्रत्येक जोखिमबाट कर्जा जोखिम भनेको के हो, तरलता जोखिम भनेको के हो, यसरी आउन चाहिँ सक्ने सम्भावना छ र तिनीहरूलाई न्यूनीकरण गर्नको लागि व्यवस्था गरिएका कानुनी र संस्थागत नीति अथवा नीतिगत व्यवस्थाहरू के रहेका छन् भनेर चाहिँ यसरी प्रश्न आउन सक्छ। अब यो एनआरबी डाइरेक्टिभ 5 मा चाहिँ होइन यो रिस्क भनेको जोखिम भनेको के हो अनि जोखिमको चाहिँ क्लासिफिकेसन यो जोखिमको वर्गीकरण गरिएको छ र जोखिमलाई मिनिमाइज गर्नको लागि होइन कस्ता कस्ता खालका उपायहरू चाहिँ मिनिमाइज गर्ने सल्युसन यसमा दिएको छ, योसँग सम्बन्धित छ। भनाइको मतलब सबै प्रकारका बैंक तथा वित्तीय संस्थामा देखिने सबै प्रकारका जोखिमहरूको पहिचान गर्ने, मापन गर्ने, अनुगमन गर्ने, व्यवस्थापन गर्ने, नियन्त्रण गर्ने र रिपोर्टिङ गर्ने अथवा प्रतिवेदन तयार पारेर एनआरबीमा पठाउने व्यवस्था चाहिँ एनआरबी डाइरेक्टिभ 5 मा गरिएको छ। अब एनआरबी डाइरेक्टिभ 5 अन्तर्गत उसले गरेका जोखिमहरू के रहेका छन् त भन्दाखेरि 1 नम्बरमा कर्जा जोखिम, यो एनआरबी डाइरेक्टिभले नै गरेको, मैले आफै चाहिँ इमेजिन गरेर अथवा कल्पना गरेर लेखेको भनेको होइन। त्यस पछाडि 2 नम्बरमा छ सञ्चालन जोखिम, कर्जा जोखिम, त्यस पछाडि सञ्चालन जोखिम अनि तरलता जोखिम दिएको छ, तरलता जोखिम। अब 4 नम्बरमा दिएको छ बजार जोखिम, बजार जोखिम। 5औं नम्बर दिएको छ तपाईलाई विदेशी विनिमय जोखिम, विदेशी विनिमय जोखिम। अब अर्को 6औं नम्बरमा तपाईहरुको चाहिँ यही एनआरबी डाइरेक्टिभले नै गरेको जोखिम छ, त्यसलाई चाहिँ नि यो ब्याज दर जोखिम र 7औं नम्बरमा रहेको छ अन्य जोखिमहरूलाई यो 7औं अन्तर्गत रहेको छ। बैंक तथा वित्तीय संस्थाहरू जसले एनआरबीबाट इजाजत पत्र प्राप्त लिएका हुन्छन् तिनीहरूले चाहिँ नि भोग्नुपर्ने अथवा तिनीहरूको व्यापार व्यवसायमा आइरहनु पर्ने सम्पूर्ण जोखिमहरूलाई चाहिँ विभिन्न 7 प्रकारमा एनआरबी डाइरेक्टिभ नम्बर 5 ले चाहिँ विभाजन गरेको छ, क्लासिफिकेसन गरेको छ, वर्गीकरण गरेको छ। त्यो मध्येमा सबैभन्दा पहिला कर्जा जोखिम छ, त्यहाँ सञ्चालन जोखिम छ, तरलता जोखिम छ, बजार जोखिम छ, विदेशी विनिमय जोखिम छ, ब्याजदर जोखिम छ र अन्य जोखिममा रेपुटेसन जोखिम हुन सक्छ हैन। त्यस्तै गरेर रेपुटेसन जोखिम भनेको संस्थाको एउटा प्रतिष्ठा अथवा प्याटेन्ट राइटमा नै आँच आउने खालको जोखिमलाई रेपुटेसन जोखिम भन्न सकिन्छ हैन। कसैले उसको ब्रान्ड भ्यालु नै तहस नहस हुने अथवा ब्रान्ड भ्यालुमा असर पर्ने खालको काम कार्य गर्यो भने त्यसबाट आएको सिर्जनालाई चाहिँ नि के भन्न सकिन्छ त भन्दाखेरि अन्य जोखिमहरूमा चाहिँ राखेको छ। साथै यसमा रणनीतिक जोखिमहरू पनि पर्न सक्छन्, लिगल इलिगल जोखिमहरू जति छन् त्यो पनि यसमै पर्न सक्छन्। त्यस्तै गरेर अन्य जोखिमभित्र सम्पत्ति शुद्धिकरण तथा आतंककारी क्रियाकलापमा लगानी भन्ने वित्तीय लगानी सम्बन्धी जोखिमहरू यसमा रहेका छन्। अब यी जोखिमहरूलाई क्लासिफिकेसन गर्ने र यी जोखिमहरू देखिएको अवस्थामा यिनीहरूको सोलुसन गर्नको लागि हैन अथवा यिनीहरूलाई मिनिमाइजेसन भनेको न्यूनीकरण गर्नको लागि बैंक तथा वित्तीय संस्थाले के कस्तो उपायहरू अवलम्बन गर्न सक्दछन् अथवा गरेमा कम गर्न सकिन्छ त भनेर एनआरबी डाइरेक्टिभ 5 यसकै पेरिफेरीमा रहेको छ। अब सबैभन्दा सुरुमा हामीले गरौँ कर्जाको जोखिमबाट। तपाईले ध्यान दिएर कपीमा चाहिँ म बिस्तारै नै भन्दैछु, तपाईले टिप्नु भए पनि हुन्छ। सबैभन्दा सुरुमा अब कर्जाको जोखिमको कुरा गरौँ र त्योभन्दा पनि अगाडि म अलिकति जोखिम भनेको के हो भनेर चाहिँ त्यसको बारेमा भन्न गइरहेको छु। वास्तवमा जोखिम भनेको अनएक्सपेक्टेड हैन, नसोचेको घटना परिघटना आन्तरिक तथा बाह्य प्रभावले
नसोचेको कुराहरू चाहिँ सामना गर्नु पर्यो भने त्यो नै जोखिम हो सामान्यतया। अब बैंक तथा वित्तीय संस्थाहरू एउटा पैसाको कारोबार गर्ने संस्था भएको कारणले गर्दाखेरि र बैंक तथा वित्तीय संस्थामा हरेक वर्गका हरेक प्रकारका हरेक समुदायका मानिसहरूले पैसाको कारोबार गर्न आउने स्थल भएको कारणले गर्दाखेरि बैंक तथा वित्तीय संस्थाहरूमा यसरी विभिन्न प्रकारका जोखिमहरूको प्रबल सम्भावना रहन्छ। त्यो मध्येमा कर्जा जोखिमको बारेमा हामी चाहिँ भन्न गइरहेका छौँ। कर्जा जोखिमलाई भनेको के हो? कर्जा जोखिमलाई न्यूनीकरण गर्नको लागि बैंक तथा वित्तीय संस्थाले के कस्तो उपायहरू अवलम्बन गर्न सक्दछ भनेर प्रश्न आउन सक्छ 10 नम्बरमा। तपाईले अब राम्ररी सुन्नुपर्ने हुन्छ। अब कर्जा जोखिम भन्नाले बैंकसँग गरेको सम्झौता। हेर्नुहोस्, बैंकसँग कुनै पनि ऋणीले सम्झौता गरेर एउटा यो पेपरमा सम्झौता गरेर मैले फलाना मितिमा यतिको दिनदेखि यति यति रुपियाँ चाहिँ यो बैंक तथा वित्तीय संस्थाबाट चाहिँ लिएको हो भनेर सही छाप लाहा छाप लगाएर चाहिँ एउटा नेपाली पेपरमा चाहिँ त्यहाँ साइन गरिवरी उसले लिएको हुन्छ। हेर्नुहोस्, अब यसरी यो पेपरमा चाहिँ उसले कति पैसा लिएको छ अनि कुन जति ब्याज दरमा लिएको छ अनि त्यो ब्याज चाहिँ महिना दिनमा बुझाउने हो कि अथवा पाक्षिक रूपमा बुझाउने हो कि अथवा 6 महिनामा चाहिँ बुझाउने हो कि चौमासमा बुझाउने हो कि भन्ने त्यो व्यवस्था हुन्छ। अनि सावा अब कति वर्ष अवधिको लागि ऋण लिएको अथवा कति महिनामा तिर्नुपर्ने भनेर ऋण लिएको त्यो सबै कुराहरू यावत कुराहरू यो कागजमा चाहिँ लेखिएको हुन्छ। अब तपाईहरुले यसलाई डिफाइन गर्दा चाहिँ कसरी भन्नुपर्ने हुन्छ भन्दाखेरि ऋणीले बैंक तथा वित्तीय संस्थाहरूसँग कर्जा लिँदाखेरि गरेको सम्झौता बमोजिम। ऋणीले बैंक तथा वित्तीय संस्थाहरूसँग कर्जा लिँदाको बखतमा सम्झौता गरे बमोजिम। सावा तथा ब्याज नबुझाएको कारणबाट बैंकले बेहोर्नु पर्ने नोक्सानीलाई नै कर्जा जोखिम भनिन्छ। डेफिनेसन सक्यो। दोस्रो पोइन्टमा कर्जा जोखिमबाट बैंकको पुँजी नै के भएर जान्छ त भन्दाखेरि क्षयी भएर नष्ट भएर समाप्त भएर जाने हुनाले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि कर्जा जोखिम यदि बैंक तथा वित्तीय संस्थामा आउन साथ बैंकरप्ट अथवा बैंकिङ व्यवसाय नै समाप्त भएर जाने र इजाजत पत्र समेत रद्द हुने अवस्था आउन सक्छ। बैंकको अस्तित्व नै समाप्त हुन जान्छ किनकि कर्जा भनेको यस्तो खालको विषय हो यो बैंक तथा वित्तीय संस्थामा डिपोजिटरले डिपोजिट गरिसकेको रकम चाहिँ उनीहरूले के गरेका हुन्छन् त भन्दाखेरि क्रेडिट क्रिएसनमा चाहिँ लगाएका हुन्छन् अथवा क्रेडिट भनेको कर्जा प्रवाह गरेका हुन्छन्, कर्जामा फ्लो गरेका हुन्छन्। कर्जामा फ्लो गर्दाखेरि उनीहरूले कृषिमा दिएका हुन्छन्, उद्योगमा वाणिज्यमा दिएका हुन सक्छन्, पर्यटनमा दिएका हुन्छन्, जलस्रोतमा दिएका हुन्छन्। सरकार अथवा नेपाल राष्ट्र बैंकले विभिन्न प्राथमिकता प्राप्त क्षेत्रमा लगानी गरेर भन्न त्यहाँ दिएको हुनसक्छ। अनि निर्यात व्यापार दिएको हुनसक्छ। अनि इम्प्लोइमेन्ट जेनेरेटिङ सेक्टरमा दिएको हुनसक्छ, प्रोडक्टिभ सेक्टरमा दिएको हुन्छ, कन्ज्युम्सनमा दिएको हुन्छ, अब हाउसमा दिएको हुन्छ, अटोमोबाइल्समा दिएको हुन्छ। यसरी विभिन्न प्रकारमा उनीहरूले चाहिँ के गर्छन् त भन्दाखेरि क्रेडिटलाई चाहिँ फलो गरिरहेका हुन्छन्। कसको पैसा त भन्दाखेरि डिपोजिटर्सको पैसा चाहिँ यसरी फ्लो गरिरहेका हुन्छन्। अब यसरी फ्लो गर्दाखेरि उनीहरूबाट के गरिएको हुन्छ त भन्दाखेरि एउटा सम्झौता पेपरमा चाहिँ साइन गरेर र सर्टेन टाइपको के गरेको हुन्छ भन्दाखेरि कोल्याटरल राखेर अथवा नराखेर एउटा विश्वासमा अथवा जवानीमा पनि रकम चाहिँ दिनुपर्ने हुन्छ। त्यो कर्जा जोखिममा चाहिँ हामीले चाहिँ पढिसकेका कि जति कर्जा जोखिममा भन्दाखेरि पनि हामीले के गरिरहेका छौँ भन्दाखेरि जोखिमको वर्गीकरणमा यो 5 नम्बरमा हो। 2 नम्बरमा कर्जा सापट तथा वर्गीकरणमा हामीले पढिसकेका छौँ। त्यसकारणले अब यो कर्जा जोखिमलाई हामीले यसरी डिफाइन गरिसके पछाडि कर्जा जोखिम न्यूनीकरण गर्नको लागि के उपायहरू अवलम्बन गर्न सक्दछ त भन्दाखेरि 1 नम्बरमा यो एकल कर्जा र क्षेत्रगत कर्जा जुन हामीले डिरेक्टिभ नम्बर 3 मा पढिसकेका छौँ नि हो। नेपाल राष्ट्र बैंकले तोकिदिए बमोजिम एकल कर्जा र क्षेत्रगत कर्जाको सीमामा हिँड्ने पहिलो नम्बर।
दोस्रो नम्बर, अब कर्जा जोखिमको के गर्नुपर्ने हुन्छ त भन्दाखेरि IMMCR गर्ने। IMMCR भनेको हेर्नुहोस्, IMMCR प्रत्येक जोखिमहरूको IMMCR गर भनेर नेपाल राष्ट्र बैङ्कले भनेको छ। I भनेको आइडेन्टिफिकेसन, कर्जा जोखिमको पनि अब पहिचान गर्नु पर्यो। आइडेन्टिफिकेसन भनेको पहिचान। अनि त्यस पछाडि मेजरिङ गर्नु पर्यो, त्यसले कतिसम्म असर पार्न सक्छ भनेर। त्यस पछाडि मोनिटरिङ गर्नु पर्यो, त्यस पछाडि कन्ट्रोलिङ गर्नु पर्यो र लास्टमा गएर रिपोर्टिङ गर्नु पर्यो। दोस्रो नम्बरमा प्रत्येक कर्जाहरूको चाहिँ नेपालीमा लेख्नेहरूले के लेख्न सक्नुहुन्छ भने कर्जा जोखिम न्यूनीकरणको लागि कर्जा जोखिमको पहिचान, मापन, अनुगमन, नियन्त्रण र प्रतिवेदन बनाउनु पर्दछ। सकियो। लामो पोइन्ट लेख्दाखेरि हामीलाई परीक्षामा लेख्ने समय अभाव हुन्छ। त्यस कारणले यसरी तपाईँले इङ्ग्लिसमा लेख्नुहुन्छ भने इङ्ग्लिसमा यो लेख्नु भए पनि हुन्छ। नेपालीमा लेख्दाखेरि मैले अघि नै भन्ने त्यही अनुसारको चाहिँ नि के गर्नु पर्यो त भन्दाखेरि पहिचान गर्नु पर्यो, मापन गर्नु पर्यो, अनुगमन गर्नु पर्यो, त्यसपछि नियन्त्रण गर्नु पर्यो अनि रिपोर्टिङ गर्ने भनेर यसरी लेख्नु। अनि अर्को नम्बरमा आयो अब यो IMMCR गरिसके पछाडि कर्जा जोखिमलाई मिनिमाइज गर्नको लागि के गर्ने त अर्को नम्बरमा भन्दाखेरि कर्जा मूल्याङ्कन स्वीकृति गर्दाखेरि बोर्ड अफ डिरेक्टरको स्वीकृति लिने। बोर्ड अफ डिरेक्टर भनेको नै बोर्ड हो क्या, BOD बोर्ड। बोर्ड अफ डिरेक्टरको के गर्ने त भन्दाखेरि स्वीकृतिमा मात्रै कर्जा प्रदान गर्ने, स्वीकृति लिने। त्यस पछाडि कर्जा प्रदान गर्दा, नवीकरण गर्दा अथवा फेरि एकचोटि कुनै ऋणीलाई कर्जा दिएर फेरि थप गर्नुपर्ने अवस्थामा के गर्ने भन्दाखेरि आवश्यक मूल्याङ्कनका आधारहरू तोक्ने। यो अवस्थामा चाहिँ दिन सकिन्छ, लिन सकिन्छ भनेर गर्ने। अर्को नम्बरमा लेख्नु होला। अनि कर्जा सम्बन्धी सबै कागजातहरू होइन अभिलेख रूपमा चाहिँ राखिरहने। सर्वेक्षणको र त्यहाँबाट प्राप्त भएको कागजहरू विभिन्न समयमा उसले के अन्तर्गत चाहिँ ऋण दिएको छ त्यो अन्तर्गत चाहिँ उसले मागेको हुन्छ नि त, हो त चाहिँ के गर्ने त भन्दाखेरि राखिराख्ने। यस प्रकारले कर्जा जोखिमलाई के गर्न सकिन्छ त भन्दाखेरि न्यूनीकरण गर्न सकिन्छ। त्यस्तै गरेर अब जाउँ हामी कर्जा जोखिमको सके पछाडि अब अर्को हामीले चाहिँ पढेको थियो नि यसपछि अब आउँछ सञ्चालन जोखिम। कर्जा जोखिम सकेपछि सञ्चालन जोखिम। अब सञ्चालन जोखिम भनेको के हो त भन्दाखेरि बैङ्क तथा वित्तीय संस्थाहरूमा कर्मचारी अथवा जनशक्तिको अथवा पिपुल प्रोसेस एन्ड सिस्टम भनेर भन्छ। हेर्नुहोस् है, कर्मचारी अथवा जनशक्ति, त्यसपछि प्रक्रिया र त्यो बैङ्क तथा वित्तीय संस्थाले अपनाएको प्रणालीबाट हुन सक्ने त्रुटिहरूको कारणले गर्दाखेरि बैङ्क तथा वित्तीय संस्थामा केही त्यस्ता नराम्रा असरहरू सिर्जना हुन्छन् भने नै त्यसलाई सञ्चालन जोखिम भनिन्छ। केबाट त भन्दाखेरि यसमा पिपुल भनेको जनशक्ति, प्रोसेस भनेको प्रक्रिया, त्यस पछाडि पिपुल प्रोसेस एन्ड सिस्टम र साथै आन्तरिक तथा बाह्य घटना परिघटनाको कारणले गर्दाखेरि जनशक्ति भनेको अब त्यहाँ काम गर्ने कर्मचारीले नि गल्ती गर्न सक्छन्, त्यहाँ अपनाइएको प्रोसेस अथवा नराम्रो हुनसक्छ, त्यहाँ अपनाइएको एउटा कम्प्युटराइज सिस्टम भन्नुहोस् अथवा अन्य सिस्टमहरू पनि खराब हुन सक्छन् होइन। र आन्तरिक तथा बाह्य रूपमा पनि विभिन्न कारणले त्यहाँ के हुन्छ त भन्दाखेरि असरहरू सिर्जना हुन्छन् भने त्यसबाट आएको जोखिमलाई नै सञ्चालन जोखिम भनिन्छ। सकियो। सञ्चालन जोखिमको परिभाषा सकेपछि प्रश्न आउन सक्छ सञ्चालन जोखिम भनेको के हो। सञ्चालन जोखिमलाई न्यूनीकरण गर्नको लागि बैङ्क तथा वित्तीय संस्थाहरूले
अपनाउनु पर्ने कुराहरू लेख्नुहोस् भनेर। अब 1 नम्बरमा के हो त यो कर्जा सञ्चालन जोखिमलाई न्यूनीकरण गर्नको लागि के कस्ता नीतिहरू अथवा के कस्ता कुराहरू चाहिँ अनुसरण गर्नुपर्ने हुन्छ, अवलम्बन गर्नुपर्ने हुन्छ, लागू गर्नुपर्ने हुन्छ त भन्दाखेरि प्रभावकारी रूपमा आन्तरिक नियन्त्रण प्रणालीको के गर्ने त भन्दाखेरि आन्तरिक नियन्त्रण प्रणाली इन्टर्नल कन्ट्रोल आइसी इन्टर्नल कन्ट्रोल र एमआइएस भनेको म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमको विकास गर्ने। कस्तो हुनु पर्यो त त्यो भन्दाखेरि प्रभावकारी खालको आन्तरिक नियन्त्रण प्रणाली र सूचना प्रणालीको विकास गर्ने 1 नम्बरको पोइन्ट। अब दोस्रो नम्बरमा लेख्नुहोस्। म बिस्तारै भनिदिन्छु, तपाईँले कपीमा चाहिँ यो टिप्नु होला। त्यस पछाडि बोर्ड अफ डिरेक्टर भनेको सञ्चालक समिति। कसको सञ्चालक समिति भन्दाखेरि बैङ्क तथा वित्तीय संस्थाको सञ्चालक समितिले बनाएको उचित नीति तथा कार्यनीतिको कार्यान्वयन गर्ने। तेस्रो नम्बरमा सञ्चालन जोखिमसँग सम्बन्धित अन्य जोखिमहरूको पहिचान गर्ने। त्यस पछाडि डिजास्टर रिकभरी अथवा बिजनेस कन्टिजेन्सी प्लानको तर्जुमा गर्ने। अनि अर्को कर्मचारीलाई एकै स्थानमा नराखिकन फेरबदल गरिरहने, पदोन्नति गरिरहने, होइन, उसलाई सरुवा बढुवा गर्ने। एउटै स्थानमा राखेपछि उसले चाहिँ लामो समयसम्म कुनै ग्राहकसँग एउटा प्रगाढ सम्बन्ध बढाउँदै जान्छ र वित्तीय स्वार्थको लोभमा परेर उसले के गर्न सक्छ त भन्दाखेरि विभिन्न गर्न नहुने अपराध गर्न सक्छ। त्यसबाट चाहिँ बैङ्क तथा वित्तीय संस्थाले ठुलो नोक्सानी बेहोर्नु पर्ने हुन्छ। त्यसलाई पनि सञ्चालन जोखिम अन्तर्गत राखेर गर्न सकेको कारणले गर्दाखेरि बैङ्क तथा वित्तीय संस्थामा काम गर्ने कर्मचारीलाई के रोटेसन अनुसार चाहिँ पालै पालो चाहिँ सरुवा बढुवा पदोन्नति के गर्नुपर्ने हो त्यो गरिरहनु पर्ने हुन्छ। अनि चिप बेस्ड सिस्टममा CHIP चिप बेस्ड हो क्या। चिप बेस्ड यो डेबिट कार्ड भयो, अनि क्रेडिट कार्ड भयो, होइन, यस्ताहरू हुन्छन् र प्रिपेड कार्डहरूको बारेमा ग्राहकलाई सुविधा दिने अथवा ग्राहकहरूलाई जारी गर्ने। चिप बेस्ड डेबिट कार्ड, क्रेडिट कार्ड र प्रिपेड कार्ड ग्राहकहरूलाई जारी गर्ने। यी नीतिहरू अवलम्बन गरेको खण्डमा पिपल, प्रोसेस, सिस्टम र आन्तरिक तथा बाह्य घटना परिघटनाले बैङ्क तथा वित्तीय संस्थामा हुने सञ्चालन जोखिमलाई कम गर्न सकिन्छ। यसको लागि बोर्ड अफ डिरेक्टरले निर्माण गरेको नीति तथा कार्यनीति तथा रणनीतिमा सबै कर्मचारी तथा उच्च पदस्थ अधिकारीले पनि पालना गरेर अगाडि बढ्नु आवश्यक छ भनेर चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ सारांश। त्यो पछाडि हामीले अब तेस्रो नम्बरमा चाहिँ लेखेका थियौँ तरलता जोखिम। तरलता जोखिम बैङ्क तथा वित्तीय संस्थामा तरलता भनेको मानव शरीरमा जसरी रगतको आवश्यकता हुन्छ, रगत बिना मुटुले काम गर्दैन, होइन, मुटु चल्दैन, मान्छेको शरीर चल्दैन, त्यस्तै बैङ्क तथा वित्तीय संस्थाहरूमा तरलता भनेको एउटा ब्लडको काम गर्ने विषयवस्तु हो। जसरी मानिसको शरीरमा ब्लडले ठुलो भूमिका खेलेको हुन्छ, रक्त सञ्चार भएपछि मान्छेहरू अब एउटा विज्ञानको रूपमा चाहिँ अगाडि बढेर काम गर्न सक्छ, त्यस्तै बैङ्क तथा वित्तीय संस्थामा पनि के हुन्छ त भन्दाखेरि निक्षेपकर्ताले राखेको निक्षेप। अब यसको परिभाषा, तरलता जोखिमको परिभाषा है, निक्षेपकर्ताहरूले अथवा डिपोजिटरहरूले बैङ्क तथा वित्तीय संस्थामा राखेको निक्षेप मागेको बखतमा अथवा फिर्ता लिन खोजेको बखतमा बैङ्क तथा वित्तीय संस्थाहरूले फिर्ता गर्न नसक्ने अवस्था आउनु भनेकै तरलता जोखिम हो भनेर यसलाई परिभाषित गर्ने। के अरे त भन्दाखेरि डिपोजिटरले डिपोजिट गरेको रकम बैङ्क तथा वित्तीय संस्थामा फिर्ता मागेको बखतमा कुनै पनि बैङ्क तथा वित्तीय संस्थाले तत्काल फिर्ता गर्न सक्दैन भने त्यो अवस्थालाई नै तरलता जोखिम भनिन्छ। तरलता जोखिम अन्य सबै जोखिमहरूको असर हो। कर्जा जोखिम भयो भने पनि तरलतामा नै समस्या आउँछ, सञ्चालन जोखिम भयो भने पनि तरलता जोखिममा समस्या आउँछ, बजार जोखिम भयो भने पनि तरलता जोखिममा नै ठुलो असर पर्छ। त्यसैले तरलता जोखिमलाई अरू सबै जोखिमहरूको चाहिँ असर हो भन्न सकिन्छ। किनकि तरलता भनेको मैले अघि भने जस्तै जसरी मान्छेको शरीरमा रक्त सञ्चार अथवा रगतले ठुलो भूमिका चाहिँ खेलेको हुन्छ, त्यस्तै तरलताले पनि बैङ्क तथा वित्तीय संस्थामा ठुलो भूमिका खेलेको हुन्छ। अब तरलता जोखिम अथवा
तरलता जोखिमलाई मिनिमाइज गर्ने अथवा व्यवस्थापन गर्ने विधिहरू चाहिँ के हुन सक्छन् त भन्ने बारेमा म यहाँ बिस्तारै भन्न गइरहेको छु। तपाईँले कपीमा टिप्नुहोला। तरलता जोखिम व्यवस्थापन गर्नको लागि अथवा तरलता जोखिमलाई मिनिमाइज गर्नको लागि गर्नुपर्ने सोलुसन उपायहरू के हुन् भन्दाखेरि 1 नम्बरमा लेख्नुहोस्, जोखिम व्यवस्थापन नीति कार्यान्वयन गर्ने। प्रत्येक बैंक तथा वित्तीय संस्थामा बोर्ड अफ डिरेक्टरले जोखिम व्यवस्थापन समितिको नीति बनाएको हुन्छ, सोही अनुसारलाई कार्यान्वयन गर्नु पर्यो। दोस्रो नम्बरमा बैंक तथा वित्तीय संस्थाको सम्पत्ति तथा दायित्वलाई भुक्तानी अवधिको आधारमा विभाजन गर्ने। भुक्तानी अवधिको आधारमा भनेको 0 देखि 90 दिनभित्र गर्नुपर्ने भुक्तानीहरू भए होइन। अनि 90 देखि 180 दिनभित्र, यो 180 देखि 260 होइन, 260 होइन 270, यो 80 देखि 270 भयो। अनि यो 270बाट अब 360 आउँछ होइन, यो 360 र 1 वर्षभन्दा माथि भनेर के गर्नु पर्यो त भन्दाखेरि जति पनि बैंक तथा वित्तीय संस्थामा रहेको सम्पत्ति तथा दायित्वलाई भुक्तानी अवधिको आधारमा होइन उसले विभिन्न समय अन्तरालहरू होइन किटान गर्ने। यो तपाईँले अत्यन्त इम्पोर्टेन्ट पोइन्ट हो, यो लेख्न नछुटाउनु होला। त्यस्तै गरेर चल्ती र बचत खातामा डिपोजिट हुन आएको जुन डिपोजिट रकम छ होइन, चल्ती खाता र बचत खाता भनेको कस्तो खाता हो त भन्दाखेरि माग्ना साथ दिनुपर्ने खाता हो नि त। त्यसलाई चाहिँ कोर क्यापिटल अथवा प्राथमिक पुँजीमै कायम गर्नुपर्ने, प्राथमिक पुँजीमै मान्नुपर्ने। केलाई त चल्ती र बचत खातालाई चाहिँ प्राथमिक पुँजीमै चाहिँ उसले राख्नुपर्ने हुन्छ। अनि नेपाल राष्ट्र बैङ्कले भने बमोजिमको सिसिडी रेसियो कायम गर्ने। सिसिडी रेसियो के हो भनेपछि हामीले पढ्छौँ, अहिले चाहिँ तपाईँले त्यही पोइन्ट लेख्नु होला। त्यस पछाडि अर्को नम्बरमा आउँछ बैंक तथा वित्तीय संस्थाको कार्यकारी अधिकृत अथवा माथिल्लो लेभलको पदाधिकारी अथवा सञ्चालक समिति। सञ्चालक समितिलाई बोर्ड अफ डिरेक्टर लेख्नु भए पनि हुन्छ, केही फरक पर्दैन। बोर्ड अनि उच्च व्यवस्थापनले तरलता सम्बन्धी प्रतिवेदन अध्ययन गरी समितिमा पेश गर्ने अनि समितिमा छलफल गर्ने र तरलतालाई के कसरी हुन्छ, तरलता जोखिम सम्बन्धी होइन, कहिले बढी हुनसक्छ तरलता, कहिले कम हुनसक्छ। अहिलेको सन्दर्भमा हेर्ने हो भने कोभिड-19 को कारणले गर्दाखेरि बैंक तथा वित्तीय संस्थाहरूमा तरलता बढी भइरहेको अवस्था छ, किनकि उनीहरूले कर्जामा लगानी गर्न अथवा कर्जा प्रोभाइड गर्न कोही मान्छे चाहिँ आउन त आएका छन् तर सकेअनुसार अथवा उनीहरूको गच्छेअनुसार चाहिँ प्रोभाइड गर्न नसकिरहेको अवस्था भएको हुनाले सबै डम्प भएर चाहिँ तरलता बसिरहेको छ। त्यसलाई चाहिँ के भन्न सकिन्छ त भन्दाखेरि तरलता चाहिँ उच्च छ, कम छैन। त्यसै गरेर CRR र SLR क्यास रिजर्भ रेसियो अथवा अनिवार्य नगद मौजात र वैधानिक तरलता रेसियो, जसलाई स्ट्याचुटरी लिक्विडिटी रेसियो भनिन्छ होइन। CRR, SLR र स्रोत परिचालनको सीमा निर्धारण गर्ने र NRBले भने बमोजिमको कायम गर्ने भनेर चाहिँ यसरी बैंक तथा वित्तीय संस्थाहरूमा देखिएको तरलता जोखिम गर्नको लागि सबैभन्दा सुरुमा त उसले के गर्नुपर्ने रहेछ त भन्दाखेरि 0 देखि 90, 90 देखि 180, 180 देखि 270, 270 देखि 360 र 1 वर्षभन्दा माथिको 0 देखि 90 दिन हो। यो 90 देखि 180 दिन, 180 देखि 270 पनि यो दिन हो। यसरी विभिन्न समय अन्तरालमा भुक्तानी अवधिहरू निर्धारण गर्नुपर्ने हुन्छ भनेर यो लेख्न नबिर्सिनु होला। यसमा चाहिँ तपाईँको त्यो पनि सक्यो। अब अर्को नम्बरमा रहेको छ बजार जोखिम। बजार जोखिम, यो बजार जोखिमलाई हामीले 2 भागमा राखेर यसरी चाहिँ पढ्न सकिन्छ। बजार जोखिमलाई होइन, बजार जोखिमलाई चाहिँ 1 नम्बरमा विनिमय दर जोखिम, विनिमय दर जोखिम र दोस्रो नम्बरमा ब्याज दर जोखिम भनेर पढ्न सकिन्छ। अघि नै मैले सुरुमा लेखेको थिएँ होइन, कर्जा जोखिम, सञ्चालन जोखिम, तरलता जोखिम, बजार जोखिम, विनिमय दर जोखिम, ब्याज दर जोखिम र अन्य जोखिम भनेर जुन पढेको थिएँ। मैले अब आइपुगेँ बजार जोखिममा।
बजार जोखिमलाई चाहिँ विनिमय दर जोखिम र ब्याज दर जोखिम गरेर दुई भागमा राखेर हामीले अध्ययन गर्न सकिन्छ। अब बजार जोखिम भनेको के हो त भनेर सुरुमा परिभाषित गर्नु पर्दाखेरि बैंक तथा वित्तीय संस्थाहरूले प्रदान गर्ने अथवा ग्राहकहरूलाई प्रोभाइड गरेको वस्तु तथा सेवाको मूल्यमा बैंक तथा वित्तीय संस्थाहरूले ग्राहकहरूलाई प्रदान गर्ने वस्तु तथा सेवाको मूल्यमा आउने फरकको कारणले हैन बैंकलाई पर्न जाने नकारात्मक असरहरूलाई नै बजार जोखिम भन्न सकिन्छ। बजार जोखिम अन्तर्गत निम्नलिखित दुई प्रकारका जोखिमहरू रहेका हुन्छन्। एक नम्बरमा विनिमय दर जोखिम रहेको हुन्छ भने दोस्रो नम्बरमा ब्याज दर जोखिम रहेको हुन्छ। विनिमय दर जोखिम भनेको के हो भनेर अबलाई पनि डिफाइन गर्नुपर्ने हुन्छ। विनिमय दर जोखिम भनेको विदेशी विनिमयमा अथवा विदेशी विनिमयको दरमा आउने उतार चढावबाट उत्पन्न हुने जोखिमलाई नै विनिमय दर जोखिम भनिन्छ। जस्तो अमेरिकी डलरको कुरा गर्नुपर्दाखेरि कहिले 117 हुन्छ अमेरिकी डलर एकको खरिद भने कहिले 120 पुगेको हुन्छ, कहिले 115 पुगेको हुन्छ। बैंक तथा वित्तीय संस्थाहरूमा पनि यसरी विदेशी मुद्राको सञ्चित रहेको हुन्छ र त्यसको कारणले विदेशी विनिमय दरमा चाहिँ के भयो त भन्दाखेरि उतार चढावको कारणले बैंक तथा वित्तीय संस्थामा जोखिम पर्न गयो नि त होइन, एउटा नोक्सानी बेहोर्नु पर्ने भयो। यसलाई नै विनिमय दर जोखिम चाहिँ नै भनिन्छ। यो चाहिँ बजार जोखिम अन्तर्गत पर्ने एउटा जोखिम हो। अर्कोमा रहेको छ ब्याज दर जोखिम। अब ब्याज दर जोखिममा पनि बैंक तथा वित्तीय संस्थाहरूले खरिद गरेको विभिन्न प्रोडक्टहरूको मूल्य वर्तमान मूल्यमा कम भएर अवमूल्यन भएर पर्न जाने जोखिमलाई नै ब्याज दर जोखिम भनिन्छ। त्यसपछि बजार जोखिम अन्तर्गत विनिमय दर जोखिम र ब्याज दर जोखिमको दुईटा पर्छन् भनेर यो दुवैको हामीले परिभाषा गरिसके पछाडि अथवा ब्याज दर जोखिमलाई अझ तपाईँहरूलाई चाहिँ कसरी पनि लेख्न सक्नुहुन्छ भने बैंक तथा वित्तीय संस्थाहरूले आफ्ना प्रोडक्टहरूको ब्याज दरमा परिवर्तन गर्दा प्रोडक्टहरूको ब्याज दरमा चाहिँ परिवर्तन गर्दाखेरि फिक्स इन्ट्रेस्ट रेट भएका प्रोडक्टहरू लिँदा वा प्रोडक्टहरूको कारोबार गर्दा बैंकलाई पर्न जाने जोखिमहरू अथवा पर्न सक्ने नोक्सानीलाई नै के भन्न सकिन्छ त भन्दाखेरि ब्याज दर जोखिम भनिन्छ भनेर चाहिँ तपाईँले परिभाषित गर्नु। अब विनिमय दर जोखिम र बजार जोखिम भनेको यो ब्याज दर जोखिम भनेको बजार जोखिम अन्तर्गत रहने भएको हुनाले विनिमय दर जोखिमलाई न्यूनीकरण गर्दाखेरि अवलम्बन गर्नुपर्ने उपायहरू के हुन सक्छन् त भन्दाखेरि एक नम्बरमा एनआरबी डिरेक्टिभ 4 अनुसारको होइन बैंक तथा वित्तीय संस्थाहरूले एनआरबी डिरेक्टिभ नम्बर 4 अनुसारको लेखा नीतिको अवलम्बन गर्ने। दोस्रो नम्बरमा नेट ओपन पोजिसन अप्रोच अनुसार विदेशी मुद्राको मापन गरी नेपालीमा कन्भर्ट गरेर सोही अनुसार नै उसले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि विदेशी विनिमयको कारोबार गर्ने। अब बासलातभित्र र बासलात बाहिरको कारोबारबाट सिर्जना हुने जोखिम सम्बन्धी सम्पूर्ण बैंक तथा वित्तीय संस्थाहरू सजग रहने। बासलातभित्रको कारोबार र बासलात बाहिरको कारोबारहरू के कस्ता छन् त्योसँग ऊ चाहिँ सदैव सजग रहनु पर्यो। अनि वित्तीय डेरिभेटिभहरू जसलाई फाइनेन्सियल डेरिभेटिभहरू भनिन्छ, स्वाप रेसियो, अप्सन रेसियो विभिन्न यसमा पर्छन्। त्यसमा तपाईँहरू गहिराइमा गइरहनु पर्ने आवश्यक छैन। यहाँ मात्र के लेखिदिनुहोस् भन्दाखेरि फाइनेन्सियल डेरिभेटिभको प्रयोग गरेर मात्र विदेशी मुद्राको कारोबार गर्ने। यति भएपछि बजार जोखिम पनि न्यूनीकरण हुन्छ। अब आयो ब्याज दर जोखिमको कुरा। ब्याज दर जोखिमको अघि नै परिभाषित गरेका छौँ हामीले। ब्याज दर जोखिमलाई न्यूनीकरण गर्नको लागि अथवा मिनिमाइज गर्नको लागि अपनाउनु पर्ने अवलम्बन गर्नुपर्ने नीतिहरू के कस्ता छन् त भन्दाखेरि ब्याज दर जोखिमको लागि पुँजी कोष होइन नेपाल राष्ट्र बैङ्कले भने अनुरूपको कायम गर्ने होइन, बोर्ड अफ डिरेक्टरले बनाएको कार्यनीति अनुसार चाहिँ हिँड्नुपर्ने अथवा कार्यान्वयन गर्नुपर्ने, निश्चित भुक्तानी अवधि भएका सम्पत्तिहरू एनआरबीले तोके बमोजिम समायोजन गर्नुपर्ने। अर्को 4 नम्बरमा समय अन्तरालको होइन समय अन्तरालको सम्पत्ति तथा दायित्वलाई चाहिँ निर्धारण गर्नुपर्ने। अनि ब्याज दर जोखिमलाई न्यूनीकरण गर्नको लागि विभिन्न नीति रणनीति कार्यनीतिहरू अपनाउने। यति भएपछि हामीले समग्रमा यो एनआरबी डिरेक्टिभ फाइललाई पनि के गर्न सक्छौँ त भन्दाखेरि
बिट मान्न सक्छौँ र जस अन्तर्गत चाहिँ होइन क्रेडिट रिस्कको कुरा गरियो हामीले। त्यस्तै गरेर अब अपरेसनल रिस्कको चाहिँ कुरा गरियो, अनि लिक्विडिटी रिस्कको चाहिँ कुरा गरियो। त्यस पछाडि मार्केट रिस्कको चाहिँ कुरा गरियो। यो मार्केट रिस्क अन्तर्गत एउटा फरेन एक्सचेन्ज रिस्कको चाहिँ कुरा गरियो होइन। अनि अर्को भनेको इन्ट्रेस्ट रिस्क पनि यसै अन्तर्गत पर्यो। अनि अन्य जोखिमहरूको लागि चाहिँ बैंक तथा वित्तीय संस्थाहरूले अन्य जोखिम अन्तर्गत नेपाल राष्ट्र बैंकले बमोजिम रेपुटेसन रिस्क, लिगल इलिगल रिस्क तथा सम्पत्ति शुद्धिकरण सम्बन्धी अथवा आतंकवादी क्रियाकलापमा लगानी गर्दाखेरि त्यसबाट पर्न जाने असर सम्बन्धीको रिस्कलाई अन्य जोखिममा राखेको छ। यो सम्पूर्णलाई चाहिँ नि बैंक तथा वित्तीय संस्थाहरूले मिनिमाइज गर्नको लागि के गर्ने भन्दाखेरि अघि मैले सुरुमा भने जस्तै IMMCR गर्नुपर्ने हुन्छ। बोर्ड अफ डिरेक्टरले बनाएको होइन नीति कार्यनीति अथवा नीति कार्यनीति भनेको कर्जा नीति बनाएको हुनसक्छ त्यहाँ होइन, सञ्चालन नीति बनाएको हुन्छ, विभिन्न लेखा नीति बनाएको हुन्छ। त्यही नीति कार्यनीति अनुसार चाहिँ हिँड्नुपर्ने हुन्छ। नेपाल राष्ट्र बैंकले भने बमोजिमको पुँजीकोष कायम गर्नुपर्ने हुन्छ। नेपाल राष्ट्र बैंकले भने बमोजिमको NRV डिरेक्टिभमा उल्लेख भएका कुराहरूको पालना गर्नुपर्ने हुन्छ। र त्यो अवमूल्यन र अधिक मूल्यन गर्नु हुँदैन। कर्जा जोखिममा धितो अवमूल्यन र अधिक मूल्यन गर्दाखेरि यसबाट पर्न जाने गम्भीर जोखिमबाट बच्नको लागि बैंक तथा वित्तीय संस्थाहरूले विभिन्न किसिमको कर्जाहरूलाई चाहिँ समय अन्तरालमा राखेर चाहिँ डिभाइड गरेर हेर्नुपर्ने हुन्छ। यति मध्येमा तपाईँलाई कर्जा जोखिम के हो भनेर सोध्न पनि सक्छ र तपाईँलाई क्वेसन यस्तो पनि आउन सक्छ कि बैंक तथा वित्तीय संस्थाहरूले सामना गर्नुपर्ने जोखिमहरूलाई लेख्नुहोस् भनेर आयो भने कर्जा जोखिम, अनि त्यस पछाडि सञ्चालन जोखिम, तरलता जोखिम, अनि बजार जोखिम अन्तर्गत विदेशी विनिमय दर जोखिम र ब्याज दर जोखिम अनि अन्य जोखिमहरू भनेर यो लेखिसके पछाडि कर्जा जोखिम भनेको यो हो, अनि अपरेसनल रिस्क अथवा सञ्चालन जोखिम भनेको यो हो भनेर प्रत्येकको परिभाषा पनि लेख्ने र प्रश्न बुझेर मात्र होइन के भनेको छ कम्तीमा पनि 30-40 सेकेन्डलाई चाहिँ प्रश्न पढ्नमा चाहिँ छुट्याउनु पर्ने हुन्छ तपाईँले। त्यसो गरेर पढ्नु भएको खण्डमा यो पनि त्यति साह्रो अप्ठ्यारो केही पनि छैन। आजको यो पनि सारांशमा के भन्न सकिन्छ त भन्दाखेरि नेपाल राष्ट्र बैंकले एकीकृत निर्देशन नम्बर 5 मा विभिन्न बैंक तथा वित्तीय संस्थाहरूले सामना गर्नुपर्ने अथवा बैंकिङ व्यवसायमा देखा पर्ने मुख्य जोखिमहरूको वर्गीकरण र ती जोखिमहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने सम्बन्धी विभिन्न कर्जा जोखिम, सञ्चालन जोखिम, तरलता जोखिम, बजार जोखिम, विनिमय दर जोखिम, ब्याज दर जोखिम र अन्य जोखिममा क्लासिफाई गरेर प्रत्येक जोखिमहरूको लागि उपयुक्त खालको कार्यान्वयन गर्ने नीति तथा कार्यनीति बनाई अगाडि बढ्नुपर्ने सुझाव दिएको छ भनेर NRV डिरेक्टिभ नम्बर 5 को चाहिँ सारांश तपाईँले गर्न यसरी सक्नुहुन्छ। अब आजलाई यति नै।